दर्शकवृन्द नमस्कार। म नवराज चालिसे। आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, यतिखेर अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको लागि 16 खर्ब 47 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। चुनावी सरकारले ठुलो आकारको महत्त्वाकांक्षी लोकप्रिय धेरै कार्यक्रम समेटिएका बजेटहरू प्रस्तुत गरिएको छ र यो बजेट प्रस्तुत गर्दै गर्दा यसपछि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन् कि यति ठुलो आकारको बजेटको कार्यान्वयन कसरी हुन्छ र बजेटमा खर्च गर्ने क्षमता, यसको खर्च व्यवस्थापन कसरी जुड्छ भन्ने प्रश्नहरू उठिरहेको छ र चुनाव घोषणा भइसकेको अवस्थामा यति ठुलो आकारको बजेट ल्याउनु पछाडिका कारणहरू के हुन सक्छन् भनेर राजनीतिक वृत्तमा यो बजेटलाई अलि बढी चासोका साथ हेरिएको छ र यो बजेटको कार्यान्वयन पक्षमै जटिलताहरू उठाइरहेका छन् अर्थविदहरूले र त्यसैगरी पूर्व अर्थमन्त्रीहरूले यति बेला संवैधानिक सङ्कटको अवस्थामा मुलुक रहेको अवस्थामा, चुनाव नभएको अवस्थामा चुनावी सरकारले यति ठुलो आकारको बजेट ल्याउँदा यो बजेटको राजनीतिक र आर्थिक भविष्य कहाँ जान्छ, के हुन्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन् र आज नागरिक समाजमा, सामाजिक सञ्जालहरूमा र सोसियल मिडियाहरूमा र सञ्चार माध्यममा उठिरहेका प्रश्नहरूको बारेमा पनि आज हामी छलफल गर्नेछौँ र सरकारले कोभिडको यो अवस्थामा जनस्वास्थ्यलाई विशेष प्राथमिकता दिएर कार्यक्रमहरू ल्याएको छ र त्यो कार्यक्रमको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा छ। 26 अर्बको रुपियाँ खोप आयातलाई छुट्याएको छ। खोप आउँछ कि आउँदैन, ढिला सुस्ती हुन्छ कि भन्ने पनि प्रश्नहरू उठिरहेको छ नागरिक समाजमा। बजेटमा धेरै आश्वासनहरू, धेरै नाराहरू छन् भनेर अर्थविदहरूले भनिरहेको अवस्था छ। आज हामी यिनै सन्दर्भहरूमा नागरिकसँग जोडिएका र यति बेला जनसरोकारका विषयवस्तुका प्रश्नहरूलाई उठाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामीसँग अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ अहिले हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। मेरो यहाँ आफैमा पनि एकजना अनुभवी अर्थशास्त्री हुनुहुन्छ। यो बजेट निर्माणमा निकै व्यस्त हुनुभयो होला, तपाईँहरूको फोन उठ्नु पनि निकै अप्ठ्यारो छ यति बेला। कि यति बेला तपाईँ यो बजेट आइसकेपछि एउटा एक खालको भनौँ न अनुभूति, आनन्दको अनुभूति गर्नुभएको छ कि यो बजेटको चुनौतीहरू धेरै छ, कसरी कार्यान्वयन गर्ने भन्ने हिसाब किताबमा पनि हुनुहुन्छ होला, होइन सर? हो, यो बजेटको अलि विषम परिस्थितिमा बजेट आएको छ। पक्कै पनि कार्यान्वयनका चुनौतीहरू धेरै छन्। अब कार्यान्वयनको पाटो चाहिँ विगत वर्षहरूदेखि नै अलिक कमजोर रहँदै आएको स्थिति छ। त्यसलाई मध्यनजर राख्दाखेरि हामी बजेटमा व्यवस्था गरेका कुराहरू कति कार्यान्वयनमा जान्छन् भन्ने कुरा पक्कै पनि चुनौतीपूर्ण छ। त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था पनि छ। कार्यान्वयन गर्न सकेनौँ भने बजेटले लिएका लक्ष्यहरू हासिल गर्न सकिँदैन। हजुर, निश्चित रूपमा म अलिकति प्रश्नहरू आज जुन सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरू उठिरहेका प्रश्नहरूसँग तपाईँसँग त्यो प्रश्न जोड्न चाहन्छु। र पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले बजेट सिधा सादा मतदातालाई ललिपप बाँडे जस्तो भयो भनेर उहाँले सामाजिक सञ्जालमा जुन खालको अभिव्यक्ति दिनुभएको छ, पूर्व प्रधानमन्त्रीको अभिव्यक्तिमा के भन्नुहुन्छ? होइन, बजेट भनेको सबैको हो, कुनै ठुला बडा अथवा होइन केही तबकाको लागि मात्रै होइन। सरकार भनेको सबैको भने जस्तै बजेट पनि सबैको लागि हो। त्यसले गर्दाखेरि सबै क्षेत्रलाई समेट्ने प्रयास गर्नुपर्ने हुन्छ। अझ सायद सबै क्षेत्र अहिले समेटिन नसकेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा कुनै कमेन्टको लागि कमेन्ट मात्रै हो। जोसुकै अहिले सरकारमा भए पनि बजेटले सकेसम्म सबै क्षेत्र, सबै तबका, सबै वर्गका मान्छेहरूलाई समेट्ने कोसिस गर्छ नै, गर्नुपर्ने हुन्छन्। जस्तो यो बजेटलाई पूर्व अर्थमन्त्रीहरूले अलिकति राजनीतिक चरित्र भएन, राजनीतिक सहमतिभन्दा बाहिर गएर बजेट आयो कि भोलि निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यस्तो खालको महत्त्वाकांक्षी चाहिँ बजेट आएको छ, भोलि निर्वाचनै भएन भने अथवा भोलि निर्वाचित भएर अर्को सरकार आएको अवस्थामा यो बजेटको भविष्य के हुन्छ भन्ने प्रश्न पनि गर्नुभएको छ उहाँहरूले। यस्तो छ, महत्त्वाकांक्षी सापेक्षिक रूपमा हेर्नुपर्ने हुन्छ, कसरी हेर्ने भन्ने कुरो हो। अब गएको वर्षको बजेटसँग त्यसको संशोधित अनुमानसँग तुलना गर्यो भने यो बजेट 30% को बढोत्तरी छ। त्यसलाई हेर्दा अलिकति महत्त्वाकांक्षी देखिन सक्छ। तर गएको वर्ष अथवा त्योभन्दा अगाडि राष्ट्रिय योजना आयोगले जुन मध्यमकालीन खर्च संरचना बनाएको थियो
त्यसले नर्मल टाइम भएको भए, सामान्य वर्षहरू भएको भए यो वर्ष झन्डै 17 खर्बभन्दा बढीको बजेट आउन सक्थ्यो। त्यसले गर्दाखेरि त्योभन्दा अझै कमै छ हैन। धेरै पत्र पत्रिकामा पनि आयो 16 खर्ब 97 अर्बको मध्यमकालीन खर्च संरचनाले बजेटको एउटा आकार दिएको थियो भनेर, त्योभन्दा कमै छ। त्यसले गर्दाखेरि अब रिलेटिभ ढङ्गले यसको कति महत्त्वाकांक्षी हो भन्ने हो। अहिले हामी कोभिड-19 को महामारी बिचमा छौँ। यसले अर्थतन्त्रलाई शिथिल बनाएको छ, हाम्रो आन्तरिक माग बढाउनु पर्ने स्थिति छ। यस्तो अवस्थामा सामान्य रूपमा पनि विस्तारकारी वित्त नीति आउनुपर्ने खाँचो हुन्छ। सरकारले खर्च बढाएर आन्तरिक माग सृजना गर्नुपर्ने हुन्छ। यो प्राय अहिले सबै देशहरूले गरिरहेको छ। उनीहरूको तुलनामा अझ हाम्रो बजेट सानो हो कि भन्ने देखिन्छ, किनभने हाम्रो सरकारी वित्त नीति नपुगे हो कि भन्ने जस्तो देखिन सक्छ हामी तुलना गर्यो भने। ती देशहरूसँग तुलना गर्यो भने यो महत्त्वाकांक्षी नभएर अझ साँगुरो सानो सङ्कुचित हैन बजेट भन्न पनि सकिएला त्यससँग तुलना गर्यो भने। यस कारणले यी कुराहरू महत्त्वाकांक्षी छ कि छैन भन्ने कुराहरू रिलेटिभ कुराहरू पनि हो, सापेक्षिक कुराहरू हो। जस्तो तपाईँसँग अलिकति प्रश्नहरू जोड्न चाहेँ कि जस्तो यहाँले बजेट निर्माणमा एउटा खालको यहाँको निकै लामो त्यहाँ संलग्नता रह्यो। यहाँले डिजाइन पनि पक्कै गर्नुभएको होला यो बजेटमा होइन। अब यो बजेटको डिजाइन गर्दै गर्दा 16 खर्ब 47 अर्ब 57 करोडको बजेट यहाँले प्रस्तुत गर्नुभएको छ, जसमा राजस्व चाहिँ 10 खर्ब 24 अर्बको अनुमान गर्नुभएको छ लक्ष्यको, र आन्तरिक ऋण बाहिरी ऋणहरू लिने यहाँहरूको बढी लक्ष्य छ कि ऋण लिएर पनि बजेट धान्ने खर्च धान्ने भनेर जुन अर्थविदले टिका टिप्पणी गरेको अवस्था छ। र यसमा पुँजीगत खर्च जम्मा 22.7% मात्र छुट्याइएको छ, चालु खर्च 41.2% छ। भन्दै गर्दा यो प्रसङ्ग के पनि जोड्न खोजेको भन्दाखेरि बिचमा चुनाव आउँदै पनि छ र यतिखेर सरकार आफै पनि एउटा राजनीतिक र संवैधानिक सङ्कटमा छ। तर बजेटमा धेरै आशाहरू यहाँहरूले बाँड्न खोज्नु भएको अथवा भनौँ न जनतालाई अलिकति आकर्षित गर्न खोज्नु भएको अथवा केही दिन खोज्नु भएको, तर यसको स्रोत साधनले चाहिँ नभ्याउने अवस्था हो। अब स्रोत साधनको अलि चापको स्थिति पक्कै पनि हो, तर अहिले जुन किसिमको बजेटको संरचना बनेको छ त्यो चाहिँ त्यति असम्भव होइन। अहिले पनि बजेटको कुल खर्चको धन्ने 65% जस्तो राष्ट्रबाट बेहोरिने हैन प्रस्ताव गरिएको छ। त्यसपछि अरू वैदेशिक सहयोग र आन्तरिक ऋणबाट छ। आन्तरिक ऋण पनि अहिले यो चालु वर्ष 225लाई 250 बनाइएको छ र वैदेशिक ऋण पनि 279बाट 309 अरबमा पुगेको छ। अब यो असम्भव होइन, हामी कुन ढङ्गले कार्यान्वयन गर्छौँ त्यसमा भर पर्छ। कार्यान्वयन गर्न सक्यो भने यो स्रोत पनि त्यति असम्भव चाहिँ होइन। अब अहिलेको स्थितिमा अर्थतन्त्रलाई पुनरुत्थान गर्न राहत सहुलियत अनि कोभिड-19 को लागि जुन खर्च गर्नुपर्ने बाध्यतात्मक अवस्था छ, जस्तै खोप खरिदको लागि अनि अन्य रोकथामको लागि जुन खर्च गर्नुपर्ने स्थिति छ, त्यो हिसाबले गर्दा यो बजेट अहिलेको अवस्था जुन अवस्थामा छौँ त्यो अवस्थालाई सम्बोधन गरि नै आएको छ। अब जनतालाई आखिर बजेट भनेको जनताको पनि हो, जनतामुखी हुनुपर्ने हुन्छ नै, जनताले पनि बुझ्नुपर्ने, जनता सबैले मैले पनि केही पाएँ भने महसुस गर्नुपर्ने त्यो आफ्नो ठाउँमा हैन छ नै। त्यो हिसाबले हेर्दाखेरि यो यथार्थपरक नै छ, तर अब कार्यान्वयन पाटो अझ सशक्त पार्नुपर्ने खाँचो भन्ने छ। तर यहाँले यथार्थपरक भन्दै गर्दा हाम्रो स्रोत साधन सीमित छन् कि हामीले आज स्वास्थ्य क्षेत्रमा खर्च गर्न सकिरहेको अवस्था होइन। बाचाहरू धेरै गरिन्छ बजेटमा। यदि अहिलेको सरकारले जसरी बजेटमा प्रतिबद्धताहरू बाचाहरू गरेको छ त्यो पुरा नगरेको अवस्थामा यसको जिम्मेवारी सरकारको हुन्छ कि हुँदैन? खुद जिम्मेवारी लिनुपर्ने हुन्छ नै। त्यसको कार्यान्वयन सशक्त ढङ्गले गर्नुपर्ने हुन्छ। सरकारी सबै संयन्त्रहरू यो बजेटको मूल मर्म अनुसार आखिर यहाँ बजेटको कार्यक्रम राखेको त अर्थ मन्त्रालयले नभइकन सम्पूर्ण सरकारका मन्त्रालयहरूले प्रस्ताव गरेका कार्यक्रमहरू नै परेको हो। त्यसकारण सबै मन्त्रालयहरूको सक्रियता यसको कार्यान्वयनमा चाहिँ चाहिन्छ नै, त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ नि। जस्तो बजेटमा जहिले पनि यो गर्छु त्यो गर्छु भनिन्छ, जुन बाचाहरू गरिन्छ त्यो बाचा पुरा नभएका धेरै पटक छन्। त्यस्तो प्रवृत्तिले यसपटक पनि बजेट आएको हो? अनि त्यो प्रवृत्ति छ। कतिपय काम गर्दै जाँदाखेरि सम्भव नहुने अथवा कार्यान्वयन गर्न नसकिने अवस्था पनि छ। यो बजेट भनेको वास्तवमा वार्षिक योजना पनि हो। योजना यसले एउटा सङ्केत गर्ने, मार्गदर्शन गर्ने अनि यसैमा हैन यसको कार्यान्वयनमा लाग्ने
गर्नुपर्ने हुन्छ। तर 1 वर्षको समयमा थुप्रै उतार चढाव आउन सक्छ। कतिपय अपेक्षा नगरेका नसोचिएका घटनाहरू घट्ने गर्दा पनि अलिकति कार्यान्वयनमा समस्या पर्छ भने अर्को हामी कहाँ कार्यान्वयनप्रति अलिक प्रतिबद्ध भएर लाग्ने अलिक कमजोरीहरू छन्। अब जति बजेट बनाउँदा आशावादी भएर हैन आयोजनाहरू राखिन्छ, कार्यक्रमहरू राखिन्छ, कार्यक्रम गर्ने क्रममा कार्यान्वयन गर्ने क्रममा बाहिरको दबाव पनि कम हुने अनि कार्यान्वयन पनि पक्षबाट हैन सरकारी पक्षबाट कार्यान्वयनमा अलि कमी कमजोरी ढिला सुस्ती हुने गरेको चाहिँ छ। जस्तो यो बजेटले यति बेलाको जुन अर्थतन्त्रको सङ्कट छ नि, यो सङ्कटलाई बोक्न सक्छ? कार्यान्वयन भयो भने सक्छ, त्यसैको लागि सम्बोधन गर्न नै आएको हो। जस्तो अवस्थामा छौँ, कोभिड-19 को महामारीको अवस्था, शिथिल अर्थतन्त्र भएको अवस्था, त्यो अवस्थालाई मध्यनजर राखेर नै यो अलिकति विस्तारकारी खालको हैन बजेट आएको स्थिति हो। कार्यान्वयन गर्यो भने अहिलेको सङ्कट मोचन गर्न धेरै हदसम्म अहिले सक्छ। अब पछि चाहिँ अब सशक्त ढङ्गले सबै सरकारी संयन्त्रले कार्यान्वयन गर्नुपर्ने खाँचो चाहिँ छ। यो बजेटमा सामाजिक सुरक्षा भत्तादेखि लिएर विभिन्न खालका भत्ताहरू बढाएको छ, कर्मचारीका सेवा सुविधा भत्तादेखि लिएर सबैलाई खुसी पार्न खोज्दाखेरि हाम्रो त्यो क्षमता नपुग्ला नि त। हाम्रो हैसियत, हाम्रो क्षमता भोलिको दिनमा हाम्रो राजस्व असुलीको अवस्था कमजोर रहने, स्रोत साधन कमजोर हुने र सबैलाई खुसी पार्छु भन्दै गर्दा भोलि निर्वाचन भयो भने हामीले त ल्याएका थियौँ तर के गर्ने भन्ने अवस्था आउँदै हो, त्यो खालको अवस्था आउन सक्छ। होइन, क्षमता वृद्धि गर्दै जानुपर्ने पनि हुन्छ। यो खर्च र राजस्व आय भनेको दुईटा सिक्काका दुईटा पक्षहरू पनि हुन्। खर्च गर्दै गर्दाखेरि त्यसबाट आय पनि हुन्छ अनि हैन त्यो आयलाई खर्च गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने पनि हुन्छ। किसिमको चक्र हो, त्यसबाट आतिहाल्नुपर्ने स्थिति हुँदैन। अहिलेको शिथिल अर्थतन्त्रको आन्तरिक माग अलिक शिथिल भएको अवस्थामा माग बढाएर आर्थिक गतिविधि बढाउनको लागि जुन सामाजिक सुरक्षा खर्चमा केही वृद्धि गरिएको छ अनि कर्मचारीहरूको सीमान्त रूपले ढिलो रूपले केही रकम वृद्धि गरिएको छ, त्यसले केही आन्तरिक माग बढाउँछ। आन्तरिक माग बढ्दै गर्दा आर्थिक गतिविधि चलायमान हुन्छन्। आर्थिक गतिविधि चलायमान भयो भने त्यसै राजस्व पनि त्यसैमा आधारित हुने हो। त्यसले गर्दाखेरि यो आय र व्यय चाहिँ दुई धारतिरबाट चलिरहेको हुन्छ। त्यसले हामीले जति खर्च गर्न सक्यौँ त्यति आय पनि हुने स्थिति हुन्छ। त्यसैले आतिहाल्नुपर्ने अवस्था रहँदैन। जस्तो अहिलेको अवस्थामा चालु आर्थिक वर्षको बजेटलाई नै हेर्ने हो भने यहाँले खर्च गर्न सकिन्छ भन्दै गर्दा आज चालु खर्च 50% को हाराहारीमा छ भने पुँजीगत खर्च 35% को हाराहारीमा छ चाहिँ भन्दै गर्दा हाम्रो खर्च गर्ने क्षमता खोइ त मन्त्रालयहरूको खर्च गर्ने क्षमतामा त प्रश्न चिन्ह लाग्यो नि। र अर्को कुरा, खर्च गरेको रकममा पनि पारदर्शिता छैन, आर्थिक अनियमितता छ, भ्रष्टाचार बढेको छ, स्थानीय तहदेखि प्रादेशिक तहसम्म सङ्घीय सरकारका मन्त्रालयहरूले गरेका खर्चहरूमा ठेक्कापट्टाहरूमा अनियमितता भएको छ भन्ने कुरा त महालेखा परीक्षकको प्रत्येक वर्षको प्रतिवेदनले पनि जनाएको छ नि त सर। त्यो त नियन्त्रण गर्नु पर्यो। अनि विभिन्न निकायहरू, नियन्त्रण गर्ने निकायहरू छन्, अडिट गर्ने निकायहरू छन्, त्यसले हैन ती निकायहरू पनि सक्रिय हुनु पर्यो, त्यो नियन्त्रण गर्नु पर्यो। पारदर्शी पनि सबै डकुमेन्टहरू, सरकारी खर्चहरू हैन सार्वजनिक हुनु पर्यो, त्यो आफ्नो पाटोमा छ। अर्को त्यो तपाईँले भने जस्तो खर्च हुन सकेका छैन यो वर्ष, गएको वर्ष र विगत लामो वर्ष हेऱ्यो भने पनि अलिक खर्चमा कमी कमजोरी छन्। त्यही भएर मैले अघिदेखि जोड दिएको पाटो चाहिँ कार्यान्वयन पछि बनाउनु पर्ने खाँचो चाहिँ छ भनेर। अब यो वर्ष र गएको वर्ष चाहिँ अब कोभिडको कारणले अलिकति अप्ठ्यारो परेको स्थिति चाहिँ यो हैन बियोन्ड द क्यापासिटी छ नि, बियोन्ड हामीले नसोचेको अवस्थाले गर्दा पनि हो। अब सिधै हामी खोप ल्याउन सक्यौँ, खोप ल्याउन सक्ने हो भने आर्थिक गतिविधि चलायमान हुने, यो बन्दाबन्दीको अवस्थाबाट मुक्त हुन सक्यौँ भने यो बजेट कार्यान्वयन पनि जाने र आर्थिक गतिविधि बढ्ने अवस्था चाहिँ हुन सक्छ। जस्तो यसपटकको बजेटलाई हामीले हेर्दाखेरि उद्योग व्यापार व्यवसायमा धेरै ठाउँमा कर छुट दिएर उद्योग व्यवसायलाई खुसी पार्न त खोजेको देखियो, तर तपाईँहरूको राजस्व असुली त कमजोर होला नि, आउने स्रोत त कमजोर हुन्छ नि। यसो गर्दा जहिले पनि वैदेशिक ऋणबाट, विदेशले दिएको वैदेशिक सहायताबाट, अनुदानबाट मात्रै हाम्रो खर्च धान्ने, चालु खर्च पनि त्यो अवस्थामा धान्ने अवस्था गयो भने त अर्थतन्त्र झन् सङ्कटमा जाँदैन र? अहिले राजस्वले झन्नै चालु जुन बजेटको 41% चाहिँ चालु खर्च छ, राजस्वले 62% योगदान दिएको हुनाले झन्नै 20% राजस्वको 20% राजस्व बचतको स्थिति छ। त्यसले अन्य विकास खर्च, पुँजीगत खर्च धान्न सक्ने अवस्था छ। अब हाम्रो जस्तो देशमा राजस्व कम हुँदाखेरि ऋण लिनु असामान्य होइन, ऋण लिन पर्ने हुन्छ विकासको काम गर्नको लागि। र अहिलेको अवस्थामा अर्थतन्त्र शिथिल भएको अवस्थामा ऋण लिनु स्वाभाविक पनि हो। अन्य देशहरूमा पनि त्यो भएको स्थिति छ, केही मात्रामा ऋण बढ्नु
त्यति अस्वाभाविक होइन। अलि राम्रो अवस्था भएको होइन भएपछि ऋण भुक्तानी गर्न सकिन्छ। त्यो कुनै ठुलो कुरो होइन। हाम्रो ऋणको अब जिडिपीसँग अनुपात चाहिँ हामी 40% भन्दा तलै रहेको स्थिति छ। त्यसले हामीलाई अलिकति फिस्कल स्पेस कम्फर्टेबल स्थिति चाहिँ छ। जस्तो यो चालु आर्थिक वर्षको बजेटमा यहाँहरूले बजेटमा काम गर्नुभएको छ अहिले, र यति बेला संसद नभएको अवस्थामा कर्मचारीहरूले बजेटमा हिनामिना गर्न सक्ने अथवा त्यो खालको चलखेल गर्न सक्ने र आर्थिक पारदर्शिता झन् कमजोर हुने भन्ने चिन्ता पनि गरिएको छ, जुन चुहावटको अथवा राजस्वको हिनामिना हुन सक्छ अथवा बजेटको रकमान्तरहरू बढी हुन सक्ने र आफ्ना मान्छेलाई आफ्ना कार्यकर्तालाई बजेट बाँड्न सक्ने अवस्था आउँछ कि आउँदैन? त्यो त विभिन्न नियन्त्रण गर्ने निकायहरू छन्। जस्तै महालेखा नियन्त्रकले हेरिरहेको हुन्छ, अर्को महालेखा परिषद छ, अपिकार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ। यसले गर्दा सबै चेक एन्ड ब्यालेन्सको स्थिति छ। त्यस्तो बदमासी गर्ने स्थिति नहोला। सबैले बदमासी गर्नु पनि भएन, अलिकति नैतिकता पनि देखाउनु पर्ने स्थिति छ। अब यो त फेरि अहिलेको संसद नभएको अवस्था लामो समयसम्म त नरहला नि। संसदको निर्वाचन घोषणा भइसकेको छ। निर्वाचनबाट अहिले पुनः नयाँ संसद आउने त अपेक्षा गर्न सकिन्छ नि। तर यहाँले निर्वाचन हुन्छ भन्दै गर्दा हिजै मात्र पनि पूर्व अर्थमन्त्रीहरूले निर्वाचनमा खर्चै छुट्याएको छैन, सरकारको नियतमा प्रश्न चिन्ह लाग्यो भनेका छन् नि त। होइन, त्यो स्पष्ट बजेट स्टेटमेन्टमा पनि छ। स्थानीय निर्वाचन र प्रतिनिधि सभा निर्वाचनको लागि बजेट छुट्याएको छु भनेर। त्यो अर्थ होइन अर्थ मन्त्रालय अन्तर्गत राखिएको हुन सक्छ। स्थानीय निर्वाचन सङ्घीय निर्वाचनलाई कति पैसा छुट्याउनु भएको छ? त्यो एक्ज्याक्टली नम्बर त मलाई थाहा छैन, तर त्यो बजेटको अभाव चाहिँ हुँदैन। होइन, यसरी निर्वाचनको मिति समेत तय भइसकेको सरकारले निर्वाचनको लागि रकमै नछुट्याउनु त्यो खालको एउटा त्यहाँ प्रश्न चिन्ह लाग्दैन र? होइन, रकम नछुट्याएको भए त बजेट स्टेटमेन्टमा किन आउँथ्यो र? बजेटमा स्पष्ट ढङ्गले स्थानीय र प्रतिनिधि सभा निर्वाचनको लागि बजेट छुट्याएको छु भनेरै आएको छ। तर बजेटको कुनै रकम विनियोजन भएको देखिँदैन। रकम त अब त्यहाँ स्पष्ट अब विनियोजन के भयो अङ्क त हेर्नुपर्ने हुन्छ। नभए त अर्थ मन्त्रालयले विनियोजन गर्न दिन सक्छ। त्यसमा त कुनै लुकाएर दिनुपर्ने कुरो त छैन नि त। हो, त्यो विषयमा आज प्रश्न चिन्ह लागिरहेको छ। हिजो पनि धेरैजना अर्थमन्त्रीहरूले चाहिँ अर्थमन्त्री भइसक्नुभएका व्यक्तिहरूले र अर्थविदहरूले निर्वाचनको लागि खर्च छुट्याएको छैन भन्नेतर्फ उहाँहरूले अलिकति चिन्ता र चासो गर्नुभएको छ। होइन, त्यो हुँदैन। त्यो खर्चको त्यो निर्वाचनको लागि बजेट अभावले निर्वाचन नहुने भन्ने चाहिँ पक्कै हुँदैन। निर्वाचनको लागि खर्च छ, यसको मतलब छ, व्यवस्था हुन्छ। निर्वाचन हुन्छ भन्ने आशा गरौँ होइन? त्यो चाहिँ बाहिरको सर्कमस्टान्सका कुराहरू पनि हुन्छन् होइन, बाहिरी परिप्रेक्ष्यका कुराहरू पनि होलान् होइन। तर अर्थ मन्त्रालयको तर्फबाट हेर्दा, अब बजेटको सन्दर्भबाट हेर्दा बजेटको अभावले निर्वाचन रोकियो भन्ने स्थिति चाहिँ हुँदैन। जस्तो यसपटकको बजेटमा पनि यहाँहरूले जुन कोभिड विरुद्धको खोप भ्याक्सिन ल्याउनको लागि 26 अर्ब रुपियाँ विनियोजन गर्नुभएको छ। भ्याक्सिन आउँछ? अब प्रयासरत रहेको छ सरकार चाहिँ, विभिन्न प्रयासहरू भएको छ। त्यसमा पनि अर्थ मन्त्रालयले बजेटको अभावमा भ्याक्सिन नआउने स्थिति नहोस् भनेरै बजेट स्पष्ट ढङ्गले विनियोजन गरेको छ। अब होइन, स्पष्ट ढङ्गले परराष्ट्र मन्त्रालयले अथवा उपलब्ध गराउने उल्लेख गरेको छ। त्यसैले नै धन्य 27 अर्ब जस्तो बजेट खोपको लागि विनियोजन गरेको छ। पक्कै पनि यदि त्यसले पुगेन भने पनि थप स्रोतको व्यवस्थापन गर्न अर्थ मन्त्रालयकै लाग्छ। हजुर, जस्तो खोपको आयातको लागि जुन प्राथमिकता दिएको छ, त्यो प्राथमिकता साँच्चै यहाँले यो अध्ययनहरू भएर अथवा परराष्ट्र मन्त्रालयले, विदेश मन्त्रालयले अथवा स्वास्थ्य मन्त्रालयले यो कम्पनीबाट यी देशहरूबाट यसरी खोप आयात गर्दैछौँ भन्ने खालको एउटा त्यो खालको टेन्डर प्रक्रिया सुरु भएर नै यहाँले बजेट छुट्याउनु भएको हो? पक्कै पनि त्यहाँको मन्त्रालयको माग अनुसार नै भएको हुनुपर्छ। अब त्यहाँको तयारी के छ डिटेल, अब ती सबै आफ्नो आफ्नो क्षेत्र हुन्छ होइन। अझ क्षेत्रको पुरै डिटेल जानकारी मलाई हुनुपर्छ भन्ने पनि भएन। तर त्यो खोपको लागि जुन आवश्यक पर्दाखेरि बजेट उपलब्ध गराउने गरी नै बजेटको विनियोजन गरिएको हो। विशेष गरेर बजेटमा हामी धेरै नाराहरू दिन्छौँ। सीमान्तकृत वर्ग, श्रमिक, मजदुर, ज्यालादारी, ज्याला गरेर खानुपर्ने वर्ग, जुन वर्गलाई निकै अप्ठ्यारो छ कोभिडको महामारीमा यति बेला कि निषेधाज्ञा र लकडाउनले पनि उनीहरूको आर्थिक जीवन, पारिवारिक जीवन सङ्कटमा छ, स्वास्थ्य जीवन पनि सङ्कटमा छ नि। त्यस्ता किसान मजदुरहरूलाई तपाईँहरूले बजेटमा के डिजाइन गर्नुभएको छ? अनि धेरै प्रयास गरेको छ, तर अझै पर्याप्त नहुन सक्छ। अब मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पनि राहतको लागि अझै पर्याप्त नभएको हुनसक्छ। कतिपय केन्द्रीय स्तरबाट, सङ्घीय स्तरबाट कार्यान्वयन गर्नका जटिलता पनि हुन सक्छन्।
त्यो अवस्थामा अब सङ्घीय बजेट आइसकेपछि प्रदेश र स्थानीय तहको बजेटहरू आउने गर्छ। असार 1 गते प्रदेशले अनि असार 10 गते स्थानीय तहले। अब कतिपय राहत सहुलियतका कुराहरू विपन्न वर्ग होइन, दैनिक जालादारी गर्ने वर्ग, त्यस्तो असहायहरूलाई थप सहयोग सहायता होइन दिनको लागि प्रदेश सरकार र स्थानीय तह पनि सक्रिय हुनुपर्ने हुन सक्छ। जस्तो यति बेला खेतीपाती गर्ने समय पनि छ। गत वर्ष किसानहरूले वर्षभरि नै रासायनिक मल पाउन सकेनन् र स्वयं कृषि मन्त्रीले पटक पटक चाहिँ एउटा रुवावासी गर्नुभयो कि मल ल्याउन सकिएन भनेर। र हामीले पटक पटक यो विषयमा खबरदारी गऱ्यौँ र आम सञ्चार माध्यमले पनि पटक पटक किसानको कुरा उठाए, तर वर्षभरि रासायनिक मल आएन। यो वर्ष पनि किसानले अथवा कृषि क्षेत्रको उत्पादकत्व बढाउनलाई, किसानको जीवनमाथि उठाउनलाई तपाईँहरूको बजेटमा के चाहिँ प्राथमिकताहरू छन् त? रासायनिक मलको लागि पनि बजेट व्यवस्था गरेको छ। कृषि क्षेत्रलाई पनि राम्रै प्राथमिकता दिएर बजेट विनियोजन गरेको स्थिति छ। अब सम्बन्धित मन्त्रालयको सक्रियता देखाउनु पर्ने, सक्रिय ढङ्गले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हिजो तपाईँले भने जस्तो रासायनिक मलको अभाव, त्यसको लागि अहिले पछिल्लो समय केही प्रयासहरू आएको छ। अब त्यो अर्को मन्त्रालयको मलाई थाहा छैन। अब त्यो पक्कै पनि उहाँहरूले जुन बजेटको व्यवस्था गरेको छ त्यो अनुसार रासायनिक मलको आपूर्ति गर्नुपर्छ र किसानले होइन समयमै रासायनिक मल पाउनुपर्छ। यो वर्ष पनि कृषि क्षेत्र र शिक्षा क्षेत्रमा, विद्यालय क्षेत्रमा बजेटले प्रशस्त प्राथमिकता दिएको देखियो। ती सबै बजेट चाहिँ लक्षित वर्गसम्म पुग्छन्, कार्यान्वयन हुन सक्छ र एउटा शिक्षा क्षेत्रमा सुधार हुन्छ भन्ने आशा गर्ने ठाउँ छ। अब शिक्षा सबभन्दा बजेट विनियोजनको हिसाबले, रकमको हिसाबले हेऱ्यो भने शिक्षा सबभन्दा बढी प्राथमिकता पाएको क्षेत्र छ। सबभन्दा धेरै झन्डै 11% बजेट चाहिँ त्यहाँ विनियोजन भएको छ, 180 अर्ब। अब त्यो कार्यान्वयन गर्नु पर्यो। सबै सम्बन्धित क्षेत्रले होइन, सम्बन्धित सरकारवाला निकायले त्यसलाई होइन अलि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो, गर्न लाग्नु पर्यो। त्यो सबैको जिम्मेवारीको कुरो हो। अलिकति शिक्षा क्षेत्रमा राजनीतिक प्रवृत्तिका व्यक्तिहरूले बजेटलाई चलाउँछन् र त्यहाँ बजेटको राजनीतिक भागभण्डा हुन्छ, बाँडफाँड गरिन्छ भनेर शिक्षामा पटक पटक कुराहरू उठ्दै आएको छ। विद्यालय, सामुदायिक विद्यालय होलान् अथवा तल्लो स्तरका विद्यालयसम्म, र उनी ती विद्यार्थीहरूको पठन पाठनमा, ती विद्यार्थीको पूर्वाधारमा यी विद्यालयको अवस्थामा सुधार हुन्छ भने तपाईँले कार्यान्वयन कसरी गर्नुहुन्छ, अनुगमन कसले गर्छ? अब कार्यान्वयनको लागि, अनुगमनको लागि विभिन्न मेकानिजम छन्। अब अर्थ मन्त्रालय यस्तो चाहिँ सबै कुरा गर्नुपर्छ भन्ने पनि नहोला, किनभने कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालय छन्, सरकारवाला छन्। त्यसको अनुगमन गर्न राष्ट्रिय योजना आयोगदेखि विभिन्न अरू निकायहरू छन्। सम्बन्धित मन्त्रालयकै पनि अनुगमन महाशाखाहरू हुने गर्छ। ती सबै संयन्त्रहरू सक्रिय ढङ्गले लाग्नु पर्यो। तपाईँहरूले भने जस्तै हाम्रो अलिकति कार्यान्वयन पाटो कमजोर छ, त्यसलाई प्रभावकारी बनाउन सबै तबकाका होइन, सबै वर्ग, सबै सरकारवाला लाग्नुपर्ने हुन्छ। त्यसमा अझ सरकारी कर्मचारीहरू, सरकारी संयन्त्र अझ बढी प्रतिबद्ध भएर लाग्नुपर्ने हुन्छ। त्यसमा केही उत्साह थपोस् भन्ने हिसाबले नै अहिले अब कर्मचारीहरूको पनि यो अवस्था, कठिन अवस्थामा पनि सामान्य सीमान्त रूपमा भयो भने केही तलब वृद्धिको प्रस्ताव पनि बजेटले गरेको छ। त्यो हिसाबले सबैजना नलाग्ने हो भने कुनै एक व्यक्ति अथवा एउटा मन्त्रालय, एक संस्थाले मात्रै सबै जिम्मेवारी लिन सक्छ भन्ने चाहिँ हुँदैन। हजुर, यतिखेर हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। दर्शकवृन्द, हामी तपाईँहरूको प्रश्नलाई सोध्ने प्रयास गरिरहेका छौँ। जो बजेट निर्माणमा प्रत्यक्ष जोडिनु भएको थियो अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ अहिले हामीसँग जोड्नु भएको छ। सरलाई म फेरि केही प्रश्नहरू जोड्न चाहेँ कि तपाईँले जसरी बजेटको डिजाइन गर्नुभयो त्यसमा अलिकति राजनीतिक हस्तक्षेप कतिको भयो तपाईँलाई? तपाईँ एउटा आर्थिक व्यक्ति, प्राविधिक व्यक्तिलाई राजनीतिक हस्तक्षेप कति हुँदो रहेछ? होइन, यो बजेट बनाउने भनेको टिमले बनाउने हो होइन, टिमले बनाउने। म त एउटा सानो अंश मात्रै हो, सानो अंश, त्यसमा पनि एडभाइजरी रोलको अंश। म मेन डिसिजन मेकिङ एक्टिभली होइन सबै यो गर्ने रोल होइन मेरो। सामान्य एडभाइजिङ गर्ने, टेक्निकल पाटोहरूमा एडभाइजिङ गर्ने रोल हो। त्यसले गर्दाखेरि अब तल अर्थ मन्त्रालयका विभिन्न महाशाखाहरू, कर्मचारीहरूदेखि लिएर अर्थमन्त्री समेतको टिमले गर्ने हो। त्यस कारणले मेरो सानो रोल हुने हुनाले आफूले जानेको, आफूले टेक्निकलहरू होइन ती विषयवस्तुहरूमा सल्लाह दिने, त्यसमा केही सुझावहरू, कमेन्टहरू गर्ने कामहरू हो। अब यो बजेट भनेको राजनीतिक दस्तावेज भएको हुनाले यसलाई राजनीतिबाट धेरै अलग गरेर हेर्न केही पनि सकिँदैन। त्यसमा राजनीतिक प्लस प्राविधिक पाटो मिलाएर नै बजेटको डकुमेन्ट तयार हुने हो। त्यसले अब
होइन तपाईँले भने जस्तो दबाब पर्यो कि परेन भन्ने कुराहरू अहिले जस्तै अब सशक्त पनि नभएको अवस्था हो। त्यसले गर्दाखेरि बढी टेक्निकल ढङ्गले भएको स्थिति जस्तो पनि लाग्छ। जस्तो प्रधानमन्त्री स्वयंले पनि बजेट प्रस्तुत हुनुभन्दा अगाडि उहाँले देशवासीलाई र पत्रकार सम्मेलन मार्फत पनि र आफ्ना सिद्धान्त, बजेटका सिद्धान्त अथवा प्राथमिकता कार्यक्रमहरूको बारेमा उहाँले पटक पटक भन्नुभयो कि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिइएको छ, राष्ट्रपतिको कार्यक्रमलाई चाहिँ राष्ट्रपति छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइएको छ र गत वर्ष पनि र यो वर्ष पनि चालु वर्ष पनि प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भएन। यसको प्रभावकारितामा र पारदर्शितामा प्रश्न चिन्ह लागिरहेको छ। यस्ता राजनीतिक कार्यक्रममा बजेट धेरै राख्दा त्यसको अलिकति पारदर्शिता, अलिकति चुहावट त हुँदो रहेछ नि, होइन? होइन, यो वास्तवमा राजनीतिक कार्यक्रम होइन, नाम होइन। वास्तवमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम भयो, प्रधानमन्त्री कृषि कार्यक्रम, राष्ट्रपति शैक्षिक उत्थान कार्यक्रमहरू, यिनीहरू राजनीतिक कार्यक्रम वास्तवमा होइन सम्बन्धित क्षेत्रको विकासका लागि आएका कार्यक्रम हुन्छ। राजनीतिक कार्यक्रम कसरी भन्न सकिन्छ? अब अघि नै विभिन्न ढङ्गले भने जस्तो कार्यक्रम प्रभावकारी हुन नसकेको कुरा चाहिँ हो, मलाई पनि लागेको कुरा हो। कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो कुरो चाहिँ सबै निकाय, सबै संयन्त्रले सोच्नुपर्ने अवस्था चाहिँ छ। अहिले पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा झन्डै 1 लाख जतिले रोजगारी पाइसकेको स्थिति छ। 2 लाखको लक्ष्य हो। त्यो लक्ष्य अनुसार हामी पुग्न नसकिरहेको अवस्था चाहिँ छ। त्यसलाई प्रभावकारी पार्नुपर्ने अवस्था चाहिँ छ, त्यसलाई म स्वीकार छु। तर त्यो चाहिँ कुनै एउटा मन्त्रालय अथवा कुनै एउटा व्यक्तिले मात्रै सम्भव चाहिँ हुँदैन। हजुर प्रकाश सर, जस्तो यहाँ नेपाल राष्ट्र ब्याङ्कमा पनि बसेर काम गरिराख्नु भएको छ, एउटा मौद्रिक अर्थशास्त्री हुनुहुन्छ। जस्तो आज पनि हामी कहाँ विदेशबाट पठाएका हाम्रा रेमिटेन्स, हाम्रा एउटा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर पठाएको रेमिटेन्सले हाम्रो अर्थव्यवस्था धानेको छ। हाम्रो आन्तरिक उत्पादन बढ्न सकेको छैन। उद्योग व्यापारको अवस्था देखिहाल्नुभयो। ट्रेडिङमा हामी रमाइरहेको छौँ। ट्रेडिङको कर राजस्वबाट सरकार रमाएको देखिन्छ। भन्दै गर्दा कि हामी हाम्रो अर्थतन्त्र आत्मनिर्भर बनाउन किन सकिरहेका छैनौँ? कि अझै पनि हामी कहाँ एकखालको अनौपचारिक अर्थतन्त्र, एउटा बिचका मान्छेले अर्थतन्त्र चलाइरहेका छन् भन्दै गर्दा एउटा कम्युनिस्ट पार्टीको सरकार छ, एउटा पारदर्शिता, सुशासन, भ्रष्टाचारलाई कम गर्ने दिगतिर तपाईँहरू जान सक्नु भएन अथवा बजेटले त्यसतिर सुशासनतर्फ जान नसकेको हो? अनि सुशासन गर्ने थुप्रै व्यवस्था भएका छन्। कतिपय संरचनात्मक परिवर्तन हुन छोटो समयमा हुँदैन। हामी तपाईँले भने जस्तै पक्कै पनि उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न सकिरहेका छैनौँ। आयातमुखी, व्यापारमुखी, त्यसमा पनि विप्रेषणमा आधारित अर्थतन्त्र रहेको छ। त्यो चाहिँ यथार्थ हो, त्यसलाई परिवर्तन गर्नुपर्छ। तर त्यसको परिवर्तन चाहिँ छोटो समयमा भइहाल्छ भन्ने छैन। त्यसको लागि होइन अघि भने जस्तै हामी सबै उत्पादनमुखी अर्थतन्त्र बनाउन लाग्नुपर्ने हुन्छ। सरकारले लिएका नीति कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्ने हुन्छ र सम्पूर्ण अरू जनताहरू, व्यक्तिहरूले पनि यतातर्फ ध्यान दिनुपर्ने हुन्छ। हामी बढी अब विप्रेषणतर्फै होइन विदेशी रोजगारीतर्फै आकर्षित हुने अथवा आयातमुखी, व्यापारमुखी क्रियाकलापमै आकर्षित हुने गर्दाखेरि हाम्रो उत्पादनमुखी अर्थतन्त्र निर्माण हुँदैन। त्यसैले हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न लाग्नुपर्ने छ। पक्कै पनि अहिलेको बजेट, केही वर्षका बजेटहरूले त्यो डाइरेक्सन लिन खोजेको छ। तर अझै पनि हामी यो छोटो समयमा जान नसकिरहेको स्थिति छ। त्यसतर्फ हामीले लाग्नुपर्ने अवस्था चाहिँ छ। हजुर प्रकाश सर, यहाँहरू अर्थ मन्त्रालयमा बजेट बनाउँदै गर्दा, डिजाइन गर्दै गर्दा अझै पनि सीमान्तकृत वर्ग, मैले यो प्रश्न फेरि पनि जोडेँ, किसान, मजदुर, श्रमिक वर्ग, दलित वर्ग, जो हामी लोकतन्त्र गणतन्त्र आइसकेपछि सम्बोधन गर्न सकिरहेका छैनौँ, उनीहरूलाई न्याय दिन सकिरहेका छैनौँ भन्दै गर्दा नेताहरूको त्यो भाषण सुन्दै गर्दा बजेटमा सामाजिक सुरक्षा भत्ता बढाइयो, यो मतदातालाई खुसी मात्रै पार्न बढाइएको हो कि साँच्चै एउटा सीमान्तकृत वर्गको, एउटा चाहिँ किसान मजदुरको, बेरोजगार व्यक्तिको एउटा सामाजिक आर्थिक जीवनको रूपान्तरण हुन सक्छ भन्ने आधार मलाई 1-2वटा बताउनुहोस् न सर। के आधारमा यो बजेटले त्यस्ता वर्गलाई, धेरै कार्यक्रम त छ जुन खालको समाचारमा सुन्दाखेरि धेरै कार्यक्रम सुनिन्छ, तर ती वर्गको हातमा, ती वर्गको पहुँचमा पुग्छन् यी कार्यक्रम कि राजनीतिक कार्यकर्ताले भागबन्डा गर्दै बिचमै यी पैसाहरूको चुहावट हुने अर्थात् बाँडफाँड हुने हो सर? होइन, अहिले पनि हेर्नुभयो भने यो सामाजिक सुरक्षा भत्ता धेरै त्यस्तो धेरै चुहावट भएको छैन। सही ठाउँमै पुगेको छ। धेरै जस्तो ज्येष्ठ नागरिकहरू जो अशक्त भयो होइन, उमेरले गर्दा अशक्त हुनुहुन्छ, उहाँहरूलाई एउटा आत्मसम्मान जीवन बिताउनको लागि सहयोग गरेको छ। अहिले जुन सामाजिक भत्ता वृद्धि गरेको छ त्यसले अर्थतन्त्रमा माग सृजना गरेर अनि आर्थिक पुनरुत्थानलाई सहयोग गर्न पनि सहयोग गर्छ। त्यस्तै अन्य विभिन्न सहयोगका कार्यक्रमहरू छन्, त्यसले
पक्कै पनि तल्लो वर्ग सीमान्तकृत वर्गलाई सहयोग गर्ने गरिरहेको छ। हामीले विगत हेऱ्यो भने पनि पछिल्लो समय लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप काम भइरहेको छ। तर यो तपाईँले भने जस्तै अझै प्रभावकारी भएन, अझै लक्षित वर्गसम्म पुगेन भन्ने कुरा चाहिँ भन्न सकिन्छ। अझै पनि सबभन्दा तल्लो एकदम बटम लेभलमा भएको वर्गमा पुग्न नसकिरहेको हुनसक्छ। त्यस कारणले नै यो गरिबी परिचय पत्रले आज सुविधा परिचय पत्र भनेर नामाकरण गरिएको छ। त्यो गरिब घर पहिचान गर्ने काम भइरहेको छ। त्यसमा पनि अलिकति ढिलाइ चाहिँ भएको छ। त्यो पहिचान हुन सक्यो भने अहिले जुन विभिन्न किसिमका सामाजिक सुरक्षा भत्ताहरू, गरिबी निवारणको लागि भएका कार्यक्रमहरू अझ बढी केन्द्रित गर्न सकिने थियो। त्यो प्रयास भएको छ। यो आर्थिक वर्षमा अब त्यो परिचय पत्र वितरण गरेर सक्ने भन्ने किसिमको लक्ष्य छ। त्यो पहिचान गरेर गरिब घर परिवार पहिचान गरिसक्ने भन्ने लक्ष्य छ। केही भइसकेको अवस्था पनि छ केही जिल्लाहरूमा, केही जिल्लाहरू बाँकी रहेको अवस्था छ। त्यो सम्पन्न हुन सक्यो भने हामी अझ बढी लक्षित ढङ्गले विभिन्न सामाजिक सुरक्षाका भत्तादेखि लिएर अन्य गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गर्न सकिने थियो। हस् सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। हजुर धन्यवाद अवसर दिनुभएकोमा केही बोल्ने। हस्, बजेटको कार्यान्वयन होस्, यहाँहरूको त्यसको एउटा खबरदारी तदारुकता देखियोस् र अर्थ मन्त्रालयका कर्मचारी तन्त्रले पनि बजेटलाई एउटा जवाफदेही जिम्मेवार बनाउन तपाईँहरूको पनि सक्रिय सहभागिता रहन्छ। आशा गरौँ लक्षित वर्गसम्म बजेट पुग्दै गर्दा राजनीतिक भागभन्डा बजेट नबनोस् भन्ने आम नागरिकको यो जहिले पनि खबरदारी रहनेछ र हामीले पनि केही खबरदारीका केही प्रश्नहरू उठाएका थियौँ। हामीसँग आज जोडिनु भएको थियो यति बेलाको बजेट निर्माण प्रत्यक्ष जोडिनु भएका अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ। उहाँको विचार र समयको लागि फेरि पनि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।